देश के एकमात्र लोकप्रिय गायन रियलिटी शो द वॉइस। गायन रियलिटी शो को इतिहास में विश्वमय सबैभन्दा सफल र ठूलो प्रतिस्पर्धा हो द वॉइस। भोइस अफ हल्यान्डबाट सुरु भएको कार्यक्रम संसारभर सबैभन्दा बढी रुचाएको कार्यक्रम हो अनि द भोइस ग्लोबल एउटा यस्तो युट्युब प्लेटफर्म हो। द भोइसमा प्रतिस्पर्धा गर्ने विश्वभरका प्रतिस्पर्धीहरूले गाएका गीतहरू मध्येबाट उत्कृष्ट गीतलाई राख्ने गरिन्छ। लाखौँ सब्सक्राइबर भएको यस युट्युब च्यानलमा द भोइस अफ नेपालले पनि आफ्नो स्थान बुक गरिसकेको छ। द भोइस अफ नेपाल सिजन 3 चलिरहँदा ब्लाइन्ड अडिसनको क्लिप द भोइस ग्लोबलमा परेको छ। द भोइस ग्लोबलले विश्वभरिबाट राम्रोमा पनि उत्कृष्टहरू चयन गर्दा मार्च महिनाको बेस्ट अफ मार्च 2021मा नेपाल परेको छ। ती हुन् तारा सिरिज मगर, ब्लाइन्ड अडिसनमा तिमी नै हौ बोलको गीत गाएका तारा अडिसनमा सेलेक्ट भएर कोच राजुको ड्रिम टिममा जोडिएको थियो। यस सिजनमा आएका प्रतिभाहरू मध्येबाट पनि सम्भावना बोकेका प्रतिभा हुन् तारा। यही कुरालाई मध्यनजर गर्दै द भोइस ग्लोबलले पनि विश्व सामु चिनाएको छ। आउँदा दिनहरूका लागि उहाँलाई शुभकामना। यसभन्दा अगाडि द भोइस ग्लोबलले सिजन 1 र सिजन 2 का प्रतिभाहरू पनि विश्व सामु चिनाएका थिए। ती प्रतिभाहरू फाइनलमा पुगे, को हुन् त हेरौँ। यसरी नेपालबाट सिजन 1 र सिजन 2 गरी कस कसले द भोइस ग्लोबलमा परेर नेपाललाई चिनाए त हेरौँ। सिजन 1 मा हेर्ने हो भने ब्लाइन्ड अडिसनको भिडियो ललितपुर निवासी 24 वर्षीय आसरा कुवारले, जसले द होल लोटे बोलको इङ्ग्लिस गीत गाएको थियो, र अर्कोमा सिजन 1 कै विवेक लामा, जसले देश पासितो गीत ब्लाइन्ड अडिसनमा गाएको गीत परेको थियो। र सिजन 2 मा हेर्ने हो भने द भोइस ग्लोबलमा नेपाली गीत परेको छ। सिजन 2 को ब्लाइन्ड अडिसनमा सनिश श्रेष्ठले गाएको लै लै बोलको गीत परेको थियो। द भोइस ग्लोबलले संसारभर गाएका गीतहरू मध्येबाट उत्कृष्ट गीत छान्दा यस गीत परेको थियो। र अहिले द भोइस अफ नेपालको युट्युब च्यानलमा हेर्ने हो भने एक मात्र यस्तो क्लिप हो जसले 11 मिलियन भ्युज पाएर लाखौँ दर्शकको मन जितेका छन् र लाखौँ दर्शकले मन पनि पराइदिएका छन्। यसरी सनी श्रेष्ठको यात्रा हेर्ने हो भने ब्लाइन्ड अडिसनमा चारै कोचको कुर्सी घुमाउन सफल सनी, सिजन 2 सबै कोच र दर्शकको तारिफै तारिफभित्र रहेर ग्रान्ड फिनालेसम्म पुगेर केही भोटले मात्रै पछि परेको थियो। द भोइस अफ नेपाल सिजन 3 ताजा अपडेट सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। हामी अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा लिन्छु।